नमस्कार, एपी सेन्टरमा स्वागत छ। म समा थापा। कोरोनाको दोस्रो लहरको प्रकोपले मुलुकलाई नराम्ररी गाँजेको छ। कोरोनाबाट सबैभन्दा धेरै हिजो 246 जनाको मृत्यु भइसकेको छ। यो कार्यक्रम तयार पार्दासम्म एकै दिनमा 8173 जना संक्रमित भएका छन्। अझ नयाँ भेरिएन्ट पनि देखिएको र त्यो अझै घातक हुने जानकारी चिकित्सकहरूले दिइरहेका छन्। लकडाउन जारी छ, तर कोरोनाको ग्राफ ओह्रालो लाग्न सकिरहेको छैन। संक्रमणकै दर हेर्ने हो भने नेपाल विश्वकै दोस्रो तेस्रो सूचीमा परिरहेको छ। अक्सिजन, भेन्टिलेटर जस्ता कोरोनासँग जुझ्न अत्यावश्यक सामग्रीको चरम अभाव छ भने यी सामग्री खरिदमा पनि व्यापक अनियमितता र ढिलासुस्ती हुने गरेको यथार्थ हामीबाट लुकेको छैन। आज महामारीको कुन अवस्थामा छौँ हामी? साधारण मानिसलाई कोरोनाले सिकिस्त बनायो भने के उसले उपचार पाउँछ? हाम्रा सरकारी अस्पतालको अवस्था र क्षमता अहिले के छ? सरकारले यो महामारीसँग लड्न 6 अर्ब छुट्याएको छ। कसरी खर्च भइरहेको छ ती रकम? अनि यस्तै महामारी विश्वका अरू मुलुकले कसरी लडे? विपदमा सरकारले अपनाएको रणनीति कस्तो हुनुपर्छ? आज यिनै विषयमा छलफल गर्नेछौँ र छलफलका लागि हामीसँग हुनुहुन्छ विपद विज्ञ सुभाष सिंह। स्वागत छ। उहाँसँग इबोला लगायतका धेरै विश्वका अरू विपदसँग जुधेको अनुभव पनि छ। र हामीसँग हुनुहुन्छ डाक्टर पवन चालिसे। उहाँ टिचिङ अस्पताल कोभिड लजिस्टिक कमिटीका कोअर्डिनेटर हुनुहुन्छ। नमस्ते। दुवैजनालाई स्वागत गर्दै म पहिला डाक्टर पवन चालिसेबाट जान्न चाहन्छु। कोभिड व्यवस्थापनको कोअर्डिनेटरै हुनुहुन्छ टिचिङ अस्पताल। धेरै मानिसहरूको आँखा अहिले सरकारी अस्पतालमा छ। आजको दिनमा सरकारी अस्पतालको क्षमता कस्तो छ? कुनै बिरामी सिकिस्त भएर आयो भने उसले उपचार पाउँछ? धन्यवाद समाजी। सरकारको तर्फबाट या सरकारी अस्पतालको तर्फबाट आफ्नो क्षमताले भ्याएसम्म जो बिरामीहरू कोरोना महामारीसित लड्नुभएको छ, जो घरमा चाहिँ सङ्क्रमित भएर बस्नुभएको छ, उहाँहरूको उपचारमा संलग्न छैनौँ। हामी हाम्रो अस्पतालमा धेरै नै साह्रो भएर जसलाई अक्सिजनको आवश्यकता छ, जसलाई हामीले अहिले पनि सबैजनाले बुझिसक्नुभयो, घरमा बस्दाखेरि पनि अक्सिजन स्याचुरेसन रेगुलर मापन गरिरहनुहुन्छ र उहाँहरू धेरैजसो बिरामीहरू चाहिँ मेरो स्याचुरेसन घट्यो भनेर इमर्जेन्सी, जसरी हामीले चाहिँ रेगुलर इमर्जेन्सी बाहेक कोभिडको छुट्टै इमर्जेन्सी हाम्रो अस्पतालभित्र नै व्यवस्थापन गरेका छौँ र ती इमर्जेन्सीमा आउने बिरामीहरूलाई आवश्यकता अनुसार आएको बिरामीलाई हामीले हाम्रो भ्याएसम्म र हाम्रो क्यापासिटीले भ्याएसम्म उपचार गरिरहेका छौँ। र यो धेरैजसो सरकारी भनौँ अथवा निजी अस्पतालहरू पनि अहिले मलाई के लाग्छ भने यो सरकारी निजी भनेर छुट्याइरहनु जरुरी छैन। यो विपदमा हामी सबै एकै हौँ। यी सबै हामीले चाहिँ हाम्रो जनताको स्वास्थ्यसँग चाहिँ लाई चाहिँ कोरोनाबाट बचाउनुपर्छ भन्ने मनसायले चाहिँ उपचारमा हामी संलग्न छौँ। यो रेसियो चाहिँ कस्तो छ होला? अस्पतालहरूको क्षमता कस्तो छ? सङ्क्रमित भएर सिकिस्त भएर आउने बिरामीहरूको रेसियो कस्तो छ? समाजलाई म एउटा यो कुरा यहाँ जनता सामु राख्न चाहन्छु, किनभने यो हामीले अहिले पेन्डेमिक भनेको शब्द धेरै नै सुन्यौँ होइन। यसमा हामीले के बुझ्नु जरुरी छ भने रोगको प्रकृतिहरू कहिले लाग्छ, कसरी लाग्छ भन्ने कुराहरूमा हाम्रो जनस्वास्थ्य विज्ञहरूले यसको एउटा क्लासिफिकेसन गर्नुभएको छ। जुन रोग यति जति लाग्छ, यो रोग चाहिँ सिजनमा, जस्तो भनौँ हाम्रो मलेरिया, कालाजारहरू यो क्षेत्रमा यति लाग्छ भनेर अनुमान पहिले नै हुन्छ र यो स्वास्थ्य मन्त्रालयले र हाम्रो सरकारी निकायहरूमा चाहिँ यसलाई कसरी चाहिँ ट्याकल गर्ने भन्ने पहिले नै प्लान हुन्छ। जब यस्ता रोगहरू चाहिँ हामीले आकलन गरेको भन्दा बेसी या अथवा यसको हामीले एक्सपेक्ट नै नगरेको, हामीले आशा नगरेको रूपमा चाहिँ बढी नम्बरमा आउँछ भने यसलाई इपिडेमिक भन्छौँ। र यो जब इपिडेमिक चाहिँ संसारभरि नै इपिडेमिक फैलिन्छ र यसलाई हामीले पेन्डेमिक भन्छौँ। यसमा हामीले अभियस हाम्रो हेल्थ केयर सिस्टमले जति धान्न सक्छ त्योभन्दा निकै नै बढी रूपमा आउँछ। आज हाम्रो क्यापासिटी 10 को लेभलमा छ भने यी बिरामीहरू 20 को लेभलमा आउँछन्, 30 को लेभलमा आउँछन् नम्बरको आधारमा। तर यसरी नै बिरामीको ग्राफ बढ्छ भनेर एक प्रकारको आकलन त सरकारलाई थियो होला नि त? किन भन्दा यो दोस्रो लहर आउँछ भनेर 1 महिना अगाडि नै स्वास्थ्य मन्त्रालयले सचेत गराइसकेको थियो। त्यो अनुसारको अस्पतालहरूको क्यापेसिटी बिल्डिङमा तपाईँ कोभिड लजिस्टिक कमिटीको कोअर्डिनेटर पनि भएको कारणले गर्दा टिचिङ अस्पतालको 1 महिना अगाडि नै दोस्रो लहर आउन सक्छ भन्ने खालको जानकारी हुँदा त्यो हदको तयारी अस्पतालहरूले गरे? अवश्य नै। यसमा जुन लेभलको अहिले बिरामीलाई सेवा सुविधा पाइरहेको छ त्यो व्यवस्थापन नगरेको भए अहिलेको अवस्था पनि रहँदैन थियो होला। हामीले के देख्यौँ भने भारतमा हामीभन्दा अगाडि 3 हप्ता 1 महिना अगाडि नै एक लहर आइसकेको थियो र यो लहर इन्डिया भारत सँगसँगै नेपालमा नै आउँछ भन्ने सबै जानकारहरू विज्ञहरूले यसलाई अनुमान गरिसक्नु भएको थियो र हामी पहिलो लहरसँग जुझ्दै पनि
सरकारी तर्फबाट र हस्पिटलको तर्फबाट कोभिडको उपचारमा संलग्न चाहिने आवश्यक कुरा भनेको औषधि उपचार, अक्सिजन र धेरै साह्रो बिरामीहरूलाई चाहिने भनेको हाई डिपेन्डेन्सी युनिट जहाँ अक्सिजनको रेगुलर फ्लो हुन्छ, भेन्टिलेटरका अवस्थाहरू, यी सबै कुराहरू चाहिँ हामीले जुन क्यापेसिटी बिल्डिङ गर्ने कुराहरूमा मन्त्रालयको सहयोगले र सरकारको सहयोगले हामीले आफूसँग भएको भन्दा 2 गुणा 3 गुणा क्यापेसिटी बिल्डअप गरिसकेका थियौँ। ती सबै क्यापेसिटीले गर्दा नै अहिले अलिकति सहज भएको छ। हाम्रो क्यापेसिटी भन्दा पनि बढी लेभलमा चाहिँ इमर्जेन्सीमा बिरामीहरू जब आउँछन् तब हामीलाई गाह्रो भयो। ठिक छ, तपाईसँग म आउँछु। तपाईहरूले एक प्रकारको आकलन गर्नुभयो, त्यो आकलनभन्दा पनि बढी बिरामीहरूको चाप छ भनेर भनिरहँदा म सुभाषजीसँग जान्न चाहन्छु। अहिले सबै यो देशको परिस्थिति हेर्ने हो भने हामी पक्कै पनि महामारी हो, यो सङ्कट हो, यो जसरी सङ्कटमा राज्यले रेस्पोन्स गर्नुपर्ने थियो नि त्यसरी रेस्पोन्स गरेको पाउनु भएको छ? धन्यवाद समाज व्यवस्थापन विज्ञका हिसाबले अन्तर्राष्ट्रिय अनुभव पनि छ तपाईँसँग? होइन, सरकारले चाहिँ अब योभन्दा पहिला आफ्नो एउटा प्लानिङ चाहिँ गरेको छ होइन, जुन चाहिँ हामीले देखिसकेका छौँ। सिसिएमसीदेखि लिएर उसको चाहिँ पालिकासम्मको एउटा स्ट्रक्चर छ। त्यो स्ट्रक्चरले आफूले भ्याएसम्म उसले कामहरू चाहिँ गरेको देखिन्छ, जुन चाहिँ ने केही न केही गरेको चाहिँ देखिन्छ। तर यसले क्षमताले मात्र भ्याउने भन्ने कुरा चाहिँ गाह्रो छ, किनभने हरेक ठाउँमा चाहिँ अब टपदेखि चाहिँ गाउँ के अरे एकदम हाइएस्ट लेभलदेखि लिएर पालिकासम्म के देखिन्छ भने कुनै पनि ठाउँमा चाहिँ नि भनौँ न अब इन्जेक्टेड बाहिरबाट चाहिँ नि इन्जेक्ट गर्नुपर्ने देखिन्छ कि जुन क्यापेसिटी छ त्यो क्यापेसिटीभन्दा उहाँहरूको बाहिर गएको जस्तो देखिन्छ, जसले गर्दाखेरि अब चाहिँ विभिन्न किसिमको सपोर्ट एकदमै जरुरी छ। त्यो सपोर्ट भयो भने धेरै कुराहरूलाई हामीले स्ट्रिमलाइन गर्न सक्छौँ र त्यो सपोर्ट भनेको अहिले भइरहेको गभर्मेन्ट सिस्टमलाई नै, जुन गभर्मेन्टको स्ट्रक्चर छ त्यसैलाई नै सपोर्ट गरेर त्यसलाई अझ स्ट्रेन्थेन गर्ने भन्ने हुनुपर्छ। अब जस्तो नि विपदसँग जुझ्न त विकसित देशहरूलाई पनि अप्ठ्यारो नै हुँदो रहेछ। अमेरिका र इटलीको उदाहरण हामी सामु नै छ, तर उनीहरूले बिस्तारै आफ्ना मेकानिजमहरूलाई बलियो बनाउँदै यो विपदसँग सामना गरेको हाम्रै आँखा अगाडि भनौँ दिनौँ हामीले समाचारमा आइरहेको छ, देख्यौँ पनि। अब अहिले यसरी यो विपदसँग सामना गरिरहेको छ नि सरकारले, तपाईँ कहाँनिर सरकारी त्रुटि देखिरहनु भएको छ? तपाईँले भन्नुभयो चेन अफ कमान्ड अथवा यो हाम्रो संयन्त्रहरू गतिलो छैन भनेर। सरकारले अहिले यो विपदसँग जुन ठ्याक्कै गर्नुपर्ने कामहरू के हो? अहिले मैले सबभन्दा बढी अघि डाक्टर साहबले पनि भन्नुभयो, उहाँहरूले जुन प्लानिङ गर्नुभयो क्यापेसिटी जुन थियो त्योभन्दा चाहिँ नि धेरै 3-4 गुणा क्यापेसिटी चाहिँ नि गरेर चाहिँ यो अहिले ट्रिटमेन्टहरू गरिराख्नु भएको छ, जुन चाहिँ ओभरअल आखिर चाहिँ गभर्मेन्टले नै र अन्य संस्थाहरूले सपोर्ट गरेर यो अगाडि बढेको देखिन्छ। तर अब अहिले आएर के देखियो भने कोअर्डिनेसन र रेस्पोन्समा चाहिँ एकदमै ल्याकिङ जस्तो देखिन्छ। त्यो भनेको नै क्यापेसिटीसँग लिङ्क गर्ने हो। क्यापेसिटी भनेको के भने अब अहिले हामीले के गर्नु पर्यो भने हामीसँग भएको क्यापेसिटीलाई बाहिरबाट चाहिँ नै यसलाई सपोर्ट चाहियो। सपोर्ट भनेको के हो भने हामीले जुन अब अन्तर्राष्ट्रिय जुन अनुभवबाट थाहा पाएको के छ भने एकदम सिस्टमेटिक एप्रोचमा ट्रिटमेन्टदेखि लिएर सबै कुराहरू गर्ने हो भने हामीले यो क्लस्टर सिस्टममा जानुपर्छ। क्लस्टर सिस्टम भनेको कस्तो भने तपाईँको इन्टरनेसनल एउटा चाहिँ ठुलो त्यसमा सपोर्ट हुन्छ, जसले चाहिँ नि ग्याप र डुप्लिकेसनलाई चाहिँ यसले कमी गर्छ। जहाँ ग्याप छ त्यहाँलाई फुलफिल गर्छ र जहाँ डुप्लिकेसन छ त्यसलाई चाहिँ रिमुभ गर्छ। हामीले आफ्नो साधन स्रोतबाट यो महामारीसँग जुझ्न नसक्ने अवस्थामा पुगिसकेका छौँ। अन्तर्राष्ट्रिय समुदायलाई अहिले हामीले मद्दत माग्नु पर्छ नै। त्यो अब मलाई सोध्नुहुन्छ भने मेरो अनुभवले के देखिन्छ भने अब अघि भर्खर तपाईँले नै भन्नुभयो 240-45 जना 46 जना 24 घन्टामा उ भयो र 1,15,000 जति आइसोलेसनमा हुनुहुन्छ। यस्तो अवस्थामा मलाई लाग्छ कि अहिले दिस इज हाई टाइम यो चाहिँ क्लस्टर सिस्टमलाई एक्टिभेट गरेर यो चाहिँ गभर्मेन्टलाई नै सपोर्ट गर्छ र गभर्मेन्टलाई नै हस्तेमा हैसे गरेर अगाडि बढ्ने हुनाले यो क्लस्टर सिस्टमलाई नै हामीले एक्टिभेट गर्नुपर्छ। र क्लस्टर सिस्टमलाई एक्टिभेट गर्ने भनेको के हो भने यो मैले पटक पटक भन्ने गरेको छु, यो स्वास्थ्य इमर्जेन्सी त हो नै, तर यसलाई चाहिँ हामीले व्यापक ठुलो एकदम बिग इमर्जेन्सीको रूपमा लिए भने फन्डिङदेखि लिएर यो चाहिँ इन्टरनेसनल सपोर्ट सबै कुराहरू जुन चाहिँ नै अब यो एउटा प्रुफ भइसकेको छ कि यो चाहिँ नि एकदम ठुलो इमर्जेन्सी नै हो भन्ने कुरा प्रुफ भइसकेको छ। किनभने स्वास्थ्यको मात्र नभएर यहाँ फुड सेक्युरिटीदेखि लिएर प्रोटेक्सनदेखि लिएर चाइल्ड हेल्थ केयरदेखि लिएर यो सबै कुराहरू चाहिँ गभर्मेन्टले मात्र गरेर हुन सक्ला जस्तो लाग्दैन। अलि तर यसरी मैदानमा सिन हेर्ने हो भने सिडिओले पनि दिनहुँ सूचनाहरू जारी गरेको देख्छौँ। अक्सिजनका लागि हारगुहार गरेको सूचनाहरू आउँछ, मेयरको सक्रियता पनि देखिन्छ, सरकारका उच्च
पदस्थ अधिकारीहरू पनि यो भएन त्यो भएन यो गरौँ भने जस्तो देखिन्छ, सबैले काम गरेको जस्तो नै देखिन्छ फेरि। तर सङ्क्रमणको दर हेर्ने हो भने हामी टप 3 मै परिरहेछौँ। यो कहाँनिर के हो समन्वय, के सबैजनाले काम गर्नुपर्छ महामारीमा अथवा एउटा सिस्टमले काम गरे? यो काम गर्ने सिस्टम थोरै अलिकति इलाबोरेट गरिदिनुहोस् न। यो सिस्टमले नै काम गर्ने हो, किनभने हामीले चाहिँ नि के हेर्नुपर्छ भने सम्पूर्ण मान्छेहरू अब सूचना निकाल्ने काम सिडिओ साहबको हो, एकदम राम्रो, त्यो उहाँले सूचना निकालिदिने, त्यसपछि उहाँको रेस्पोन्सिबिलिटी अरू होला होइन। तर हामीले के गर्नु पर्यो भने सिस्टमेटिक एप्रोचमा जाने हो भने, जसरी मैले तपाईँलाई भने यो क्लस्टर सिस्टमलाई चाहिँ नि हामीले एक्टिभेट गर्ने हो भने हरेक क्लस्टरमा के हुन्छ भने गभर्मेन्टको मान्छे त्यसमा लिड हुन्छ र युएनको मान्छे चाहिँ कोलिड हुन्छ, एनजिओ आइएनजिओदेखि लिएर प्रत्येक संस्थाहरू त्यसमा चाहिँ ठ्याक्कै लिङ्क हुन्छ र अनि विभिन्न क्यापेसिटी हुन्छ त्यसमा। जस्तो तपाईँले लजिस्टिक क्लस्टर भन्नुहुन्छ, लजिस्टिक क्लस्टरको लिड गर्छ तपाईँको गभर्मेन्टको, जस्तो भनौँ न गृह मन्त्रालयले लिड गर्ला र त्यसको कोलिडमा चाहिने तपाईँको WFP अथवा अन्य संस्था युएनको आउँछ र त्यसमा चाहिने यो भनौँ न अब लजिस्टिकको तपाईँको यो अक्सिजन सिलिन्डरदेखि लिएर फुडको कुराहरू, न्युट्रिसन कुरादेखि लिएर सम्पूर्ण चिज उसले हेर्छ। त्यो हुनासाथ के हुन्छ भने अहिले जस्तो भनौँ न सांसदजीले कसैले चाहिँ 10 वटा सिलिन्डर चाहिने डोल्पा पुर्याउने अथवा 5 वटा सिलिन्डर लगेर चाहिने सफुवासभा पुर्याउने, 7 वटा चाहिने लगेर तपाईँको भनौँ न टिचिङ हस्पिटलमा पुर्याउने अथवा कतै पुर्याउने, यस्तो गर्नु पर्दैन। त्यो सिस्टमलाई हामीले सिस्टमेटिक बनाउन साथ त्यो सिस्टमेटिक एप्रोचले काम गर्छ र डाक्टर साहबहरूले फुल डेडिकेटेड हिसाबले ट्रिटमेन्टमा लाग्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि हाम्रो सबै कुराहरूलाई हामीले ब्यालेन्स गर्न सक्छौँ। त्यो नगरिकन यो एडहक सिस्टमले हेर्दाखेरि सबै बिजी हुनुहुन्छ टपदेखि लिएर गाउँपालिकासम्म, तर चाहिँ यसको ठ्याक्कै अब भनौँ न यो नतिजा चाहिने ठ्याक्क अब नतिजा आउला बिस्तारै, तर त्योभन्दा पहिला नै हामीले सर्टेन चिजहरूलाई इम्प्रुभ गर्नुपर्ने एकदमै जरुरी देखिन्छ। ठिक छ, सबैले काम गरेको जस्तो देखियो तर प्रभावकारी नतिजा नआउन सक्छ सिस्टममा बसेन भने। म डाक्टर चालिसेबाट जान्न चाहन्छु। म आजैबाट मात्र समाचार पढिरहेको थिएँ कि वीर र टिचिङमा चाहिँ आजै उपयोग गर्न मिल्ने 470 वटा सुविधा सम्पन्न बेडहरू चाहिँ उपयोग भइरहेको छैन भनेर। अर्को यो सरकारी अस्पतालमा विशेष गरी पहुँचवालाहरू चाहिँ सामान्य रोग लाग्दा पनि उसले बेडहरू अकुपाई गरेका कारणले गर्दा अरू आम सर्वसाधारण सिकिस्त बिरामी हुँदा पनि बेड नपाइरहेको गुनासो, त्यहाँ सरकारका तर्फबाट हस्तक्षेप हुने जस्ता कुराहरू आइरहेको छ। तपाईँले फिल्डमा रहेर काम गर्दा कस्तो पाउनु भएको छ? सुभाषजीले भनेको जस्तै उपचारमा संलग्न हामी चिकित्सकहरूले बिरामीलाई कसरी उपचार दिने भन्ने कुरामा मात्रै ध्यान केन्द्रित गर्नुपर्ने अवस्थामा अहिले हामीले यी लजिस्टिकका कुराहरू, बिरामीसँग उपचारसँग सम्बन्धित औषधि उपचार, यससँग उपकरण, यी कुराहरूमा पनि निकै नै जोड दिनुपर्ने अवस्था छ। अहिले कोभिडको महामारीमा बिरामीलाई उपचारमा आवश्यक पर्ने अक्सिजन अहिले सबभन्दा ठुलो टड्काको रूपमा चाहिँ यसको चाहिँ समस्या देखिएको छ। यो अवश्य नै हो। तपाईँले भनेको कुरा पार्सियली सत्य पनि हो, किनभने हाम्रो हस्पिटलमा हामीसित 700 बेड छन्, जसमध्ये हामीले 100-150 चाहिँ नन कोभिड बिरामीलाई छुट्याएर राखेको छौँ र हाम्रो क्यापेसिटीले हामी 500 जनासम्मलाई भर्ना गरेर उपचार गर्न सक्ने क्यापेसिटी छ। तर त्यो भन्दै गर्दा बेडमा बिरामी सुताएर मात्रै उसलाई उपचार त सम्भव हुँदैन। बिरामीलाई उपचार गर्न चाहिने आवश्यक औषधि व्यवस्था, यो त सरकारले पनि यसमा विशेष ध्यान दिनुपर्ने अवस्था छ। नभएको होइन, स्वास्थ्य मन्त्रालयले पनि हाम्रो बिरामीको चाप हेरेर, आवश्यकता हेरेर अक्सिजन कति चाहिन्छ भनेर एभ्री डे त्यसका सर्टेन कोटाहरू तोक्ने गरेको छ र हामीलाई चाहिँ उत्पादकसँग चाहिँ जोड दिने काम गरेको छ। तर ग्राउन्ड रियालिटीमा जति स्वास्थ्य मन्त्रालयले आफ्नो चाहिँ निर्देशनमा पठाएका छन् त्यति हामीले रिसिभ गरिरहेका छैनौँ। कागजमा काम हुन्छ, नतिजाहरू ग्राउन्डमा छैन। त्यसको पछाडि पनि म तपाईँलाई भन्न चाहन्छु, मैले जनप्रतिनिधिज्यूहरूलाई, समाजसेवी र समाजका सबै वर्गहरूलाई एउटा के भन्न चाहन्छु भने तपाईँले 10 वटा 20 वटा 50 वटा सिलिन्डर आफ्नो क्षेत्रमा लाँदैमा त्यहाँको जनताको उद्धार हुनेवाला छैन। तपाईँ अहिले इमोसनल्ली, मैले रिसेन्टली टिभीमा पनि देखेँ सभासदज्यू रुनुभएको थियो आफ्ना जनताका दुःख देखेर। यो रुने अहिले इमोसनल्ली त्यसलाई अट्याच हुनु हुँदैन, यो चाहिँ सिस्टमबाट यो जानुपर्ने जरुरी देखिन्छ। अहिले हाम्रो बोटलनेक भन्छौँ हामी कहाँ गएर चाहिँ कम्प्रोमाइजमा बसेका छौँ भने अहिले हामीले अक्सिजनको आपूर्तिलाई नै सहज गर्न नसकेर हामीले भएका बेडहरूलाई चाहिँ फुल्ली युटिलाइज गर्न सकेका छैनौँ। त्यो कुरा सत्य पनि हो। अब यो कोरोनासँग जुझ्न सबैभन्दा महत्त्वपूर्ण मानिएको अक्सिजन सप्लाई नै, यो डिमान्ड र सप्लाई मिट गर्नको लागि के यो सरकारले समन्वय गर्न नसकेर चाहिए जति अक्सिजन ल्याउन सकिरहेको छैन वा हामीसँग पैसै छैन? अब प्लान्टहरू, अक्सिजन प्लान्टहरू पनि कम क्यापेसिटीमा मात्रै सञ्चालन भएको भनेर समाचारहरू आइरहेको छ। यो अक्सिजन नै सहज
तरिकाले उपलब्ध हुने बाटो सरकारले किन देखिरहेको छैन? यसमा यसको सबै पक्षीय रोल छ। हेर्नुहोस्, यो समाज भनेको सरकार मात्रै रेस्पोन्सिबल छैन यसमा। तर महामारीमा त लिड गर्ने त सरकारले हो। हजुर हजुर, यो म आउँदैछु। यो किन बुझ्न जरुरी छ भन्दाखेरि हामी पहिला बाटो बन्द भयो, पेट्रोलको ट्याङ्कर आउँदैन भन्यो भने सबभन्दा पहिला हामी लाइन लाग्न जान्छौँ पेट्रोल पम्पमा। हामी आफ्नो लागि चाहिँ सेभ गरेर होल्डिङ गर्न चाहन्छौँ। अब अहिलेको अब फर्स्ट वेभमा अक्सिजनको कुरा कहिले पनि आएन, तपाईँलाई थाहा छ होला। यही उत्पादनले, यही व्यवस्थापनले सबैलाई अक्सिजन पुगेको थियो। अब हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ भने जब भारतमा यो वेभ आयो र हामीले मिडियाहरूमा चाहिँ अक्सिजन बिना छटपटाएर मान्छे मर्दैछ भनेर मिडिया आयो, मिडियाले अलिकति हाइप पनि बढी गर्यो किनभने यसमा पनि मिडियाले हामीले कुन कुरालाई चाहिँ पब्लिकमा महामारीमा देखाउने र कुन कुरालाई चाहिँ कसरी सुसूचित गर्ने भने पनि हाम्रो कुनै न कुनै चाहिँ इथिक्स हुनुपर्छ जस्तो मलाई लाग्छ। सधैँ नेगेटिभ मात्रै कुरा देखाउँदा अक्सिजनको अभावमा मानिसहरूले ज्यान गएको त तपाईले पनि त अवश्य म यसैमा आउन चाहन्छु। आधी घण्टा अक्सिजन आपूर्ति बन्द हुँदाखेरि उता पश्चिममा 5 जनाले ज्यान गुमाए। त्यसमा मात्रै होइन, भारतको एकदम सेन्ट्रल सिटीहरूमा आइसियुमा बसेका 27 जना 30 जना एकैचोटि मृत्यु पनि भएका छन्। किन? हस्पिटलकोले चाहिँ एडिक्वेट अक्सिजन सप्लाई गर्न नसकेर। हामी अहिले सबभन्दा डर त्यसैमा छ। हामीले आफ्ना क्यापासिटी अनुसार बिरामीलाई भर्ती गर्दै जाने हैन, आफ्नो क्यापासिटीले बिरामीको दुःख त हामीले देख्न सक्दैनौँ। इमर्जेन्सीमा आएर बसेका बिरामीलाई उपचार गर्न चाहन्छौँ। तर त्यो सँगसँगै हामीलाई अहिले ठुलो डर के छ भने यो आपूर्ति सहज भएन भने र यो दुर्घटना निम्त्यो भने यसको रेस्पोन्सिबिलिटी कसले लिन्छ? त्यसकारणले अहिले हामीलाई जति अक्सिजन आपूर्ति भएको छ, सप्लाई भएको छ र हाम्रो क्यापासिटीले जति बिरामी भर्ना गर्न सक्छौँ हामीले त्यसलाई नितान्त तपाईँले देख्नुहुन्छ जुन बिरामी इमर्जेन्सीमा आउँछन् र जसलाई आवश्यकता छ त्यो हामीले गरेका छौँ। मैले यसमा किन तपाईँलाई जोड्न चाहेँ भने यसमा पब्लिकको रोल के छ, हाम्रो सुरक्षा निकायको रोल के छ, ब्युरोक्रेसीको रोल के छ, जसले निर्णय गर्छ स्वास्थ्य मन्त्रालयमा बसेर कि यो लेभलको हस्पिटललाई हामी यति सप्लाई गर्छौँ भन्यो भने यति लेभल त्यो उहाँले गरेको निर्णय कार्यान्वयन भएको छ कि छैन, यो कसले फलोअप गर्ने? यसमा मैले तपाईँलाई चाहिँ 200 दिएको छु आज पर डे तपाईँको कोटा, तपाईँ गएर लिनुहोस्, यो तपाईँले जसरी पनि लिनुहोस् भनेर उम्किन पाउने अवस्था छैन। यसमा राज्यका सरले भनेको, सुभाष सरले भनेको जस्तै राज्यका अरू संयन्त्रहरू चाहिँ एक्टिभेट हुनु जरुरी छ। उहाँले भनेको स्वास्थ्य मन्त्रालयले यो सबै गर्ने कुरा स्वास्थ्य मन्त्रालयले गर्नुहुन्छ, तर त्यो व्यवस्थापन गर्ने गृह मन्त्रालय प्रशासनले पनि हेर्नु पर्यो। तर हाम्रो यहाँ के भइरहेको छ भने पब्लिकहरूमा यति त्रास बढ्यो कि 2टा अक्सिजन मैले घरमा राख्दा मेरो बिरामी बाँच्न सक्छ अथवा मेरो आफन्त बाँच्न सक्छन् भन्नेले तपाईँ सोच्नुहोस् 5 लाख घर होला काठमाडौँमा, एकजनाले 2टा होल्डिङ गर्नु भने हामीसित 10 लाख सिलिन्डर। तर अस्पतालमा गयो भने मेरो उपचार हुन्छ, अक्सिजन नै चाहिने रहेछ भने पनि चिकित्सकहरूले मलाई त्यो पुर्याउँछन् भन्ने खालको मानसिकता भयो भने त त्यो होर्डिङ गर्ने त चलन हुन्थेन होला नि त। डर छ नि त अस्पताल गएर पनि त बाँच्न। जब हाम्रो आपूर्तिमा समस्या भयो मेरो अस्पतालको निर्देशकज्यू र म नै अक्सिजन प्लान्टमा गयौँ हामी, किनभने हामीसित हामीलाई त डर छ, किनभने हामीसित 350 बिरामी थिए हैन। अक्सिजन नहुँदाखेरि त कुनै पनि दुर्घटना निम्तिन जान्छ। जब त्यहाँ हामीले हाम्रो त्यहाँको सिचुएसन हेऱ्यौँ हामी एकदमै सशङ्कित पनि भयौँ, डरायौँ पनि एक लेभलमा। किनभने त्यसमा राज्यको प्रेजेन्स थिएन, त्यहाँ मेरो ठुलो लाइन थियो, त्यहाँ जो जहाँ जनप्रतिनिधिहरू हुनुहुन्थ्यो, वहाँ लोकल सरकारका मान्छेहरू हुनुहुन्थ्यो, त्यहाँ पब्लिक हुनुहुन्थ्यो जसलाई अक्सिजन भरेर आफ्नो घरमा लानलाई हतारो थियो र मन्त्रालयले दिएका कोटाहरू चाहिँ हस्पिटलसम्म आइपुग्ने सुनिश्चितता कतै पनि देखेनौँ र हामीले यो कुरा चाहिँ बारम्बार सम्बन्धित निकायलाई भनेपछि अहिले धेरै सहज भएको छ। यहाँनिर मैले थोरै रोकेँ ल, अक्सिजनको यो दुरुपयोग भइरहेको छ, सरकारले दिनुपर्ने कोटा अस्पतालहरूलाई दिन सकिरहेको छैन सरकारी अस्पतालमा, किन भन्दा अक्सिजनहरू चाहिँ नचाहिने ठाउँमा सप्लाई भइरहेको छ। यो कुनै अर्थमा यो सही छ, तर अर्को पनि कुरा कसरी बुझ्नुपर्छ भने अहिले अक्सिजनको डिमान्ड नै हाम्रो चाहिने भन्दा डबल रूपमा बढेको छ, कुनै कुनै अस्पतालमा 3 गुणा बढेको छ। तपाईँलाई म एउटा एक्जाम्पल दिन्छु, हामीसँग त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा 4 वटा अक्सिजन प्लान्ट छन् र नर्मल रेगुलर डेजमा हामी अक्सिजन रिफिल गरेर अरूलाई दिन सक्ने क्यापासिटीमा थियौँ, हामीलाई कहिले पनि अक्सिजनको आवश्यकता थिएन। तर यो रोगको नै प्रकृति यस्तो छ कि यसको उपचारै अक्सिजनबाट हुन्छ। कुनै पनि अस्पतालले 500 वटा बेड छ भने 500 वटा बेडमा अक्सिजन कन्जम्सन हुन्छ यो रेटमा भनेर कसैले पनि प्लानिङ गरेको हुँदैन। यो महामारीको एउटा अब भनौँ यसलाई के कसरी लिन सकिन्छ भने यसको आवश्यकता नै अहिले अक्सिजन गरेर तर पहिलो लहरमै श्वास प्रश्वाससँग सम्बन्धित हो, अलिकति सिकिस्त भयो भने अक्सिजनको पनि आवश्यकता पर्छ भन्ने खालको छनक त सबैलाई नै थियो नि। सबैलाई थियो। अब मैले तपाईँलाई यसैमा जोडेँ, पहिलो लहरमा अक्सिजनको त्यति यो चाहिँ आवश्यकता धेरै भए पनि
होल्डिङ गरेको अवस्था थिएन जस्तो लाग्यो, पब्लिकमा यति धेरै त्रास थिएन जस्तो लाग्यो। तर इन्डियामा भएका अवस्थाहरूले र अक्सिजन भयो भने म बाँच्छु कि भन्ने एउटा डर जुन जनमानसमा छ, त्यसले गर्दाखेरि होल्डिङ गर्ने चाहिँ यो धेरैजनाले होल्डिङ गरेको हुनाले चाहिँ सम्बन्धित ठाउँमा र आवश्यक ठाउँमा पुगेन कि भन्ने हामीलाई चाहिँ शङ्का छ। अर्को चाहिँ यो पहुँचका आधारमा अस्पतालको बेडहरू ओगट्ने प्रवृत्ति पनि व्यापक छ, जसले गर्दा सिकिस्त बिरामीहरू ढोकेबाट अस्पतालको ढोकेबाट फर्काइन्छ, तिनलाई भर्ना पनि हुँदैन भन्ने आम मानिसको व्यापक गुनासो र चिन्ता छ। यसमा तपाईँहरूले के गरिरहनु भएको छ? म अरू अस्पतालको त मलाई धेरै जानकारी छैन, म आफ्नो अस्पतालमा तपाईँलाई राख्छु। तपाईँले मिडियाहरूमा पनि देख्न सक्नुहुन्छ, कुनै बेला मिडियामा आयो इमर्जेन्सीमा बेड नभएर भुइँमा राखेर उपचार गरियो। तपाईँले धेरै मिडियामा मेरो हस्पिटलको पनि फुटेज मैले देखेको छु। हामीले करिडोरमा राख्यौँ र करिडोरमा अक्सिजन पाइपलाइन सप्लाई गऱ्यौँ र हामीले जति बिरामी हाम्रो हस्पिटलभित्र छिर्नुभयो हामीले कहिले पनि बिरामीलाई फर्काएनौँ कि हामी उपचार गर्न सक्दैनौँ भनेर। हामी हाम्रो क्यापासिटीले भ्याएकोसम्म बिरामीलाई राख्यौँ। म तपाईँलाई भन्छु, भर्ना गर्नुभन्दा 2 दिन 3 दिनसम्म मान्छेहरू हामीले म्याट्रेस राखेर भुइँमै राखेर त्यहाँ अक्सिजन पाइप सप्लाई गरेर, कति बिरामीले भन्नुभयो छड्के पानी आउँदा म भिजेँ होइन, त्यतिसम्मका समस्याहरू हामीले झेर्यौँ। तर अहिले अलिकति सङ्क्रमण रेट कम भएको हुनाले हाम्रो इमर्जेन्सीमा आउने क्रम पनि कम छ र धेरै सिकिस्त बिरामीहरू अझै पनि आउनु भएको छ। र हामीले सकेसम्म यदि यो अक्सिजनको सुनिश्चितता हुन्छ र हामीलाई आवश्यक पर्ने औषधि उपचार र यो अक्सिजन जुन छ त्यो चाहिँ सुनिश्चितता हुन्छ भने हामीले अहिले हाम्रो क्यापासिटीबाट पनि 100-150 बढाउन सक्ने अवस्था छ। सुभाषजी, उहाँको कुरा सुनिरहँदा नि तपाईँलाई के लाग्यो? एउटा अक्सिजनकै दुरुपयोग भइरहेको यो महामारीमा होइन, सरकारले गरेका निर्णयहरू कागजमा त सही र दुरुस्त, तर त्यो कार्यान्वयनको तहमा पुग्दाखेरि कार्यान्वयन तह फितलो। यहाँबाट हामीले के गर्यौँ भने चाहिँ यो महामारीलाई सजिलै ट्याकल गर्न सक्छौँ होला? अब यसमा मैले के देखेँ भने अब फेरि यो के गर्नु पर्यो भने दुईटा कुराहरू यहाँ देखियो। एउटा के भने तपाईँको चाहिने जुन रेस्पोन्स र जुन समन्वयको चाहिँ एकदमै चाहिँ कमी देखियो। रेस्पोन्स र समन्वयको कमी देख्दाखेरि के भयो भने समयमा चाहिने बिरामीहरूले पाउने ठाउँमा अक्सिजन नपाउने र मान्छेले होल्डिङ गरेर राख्ने एउटा पोइन्ट चाहिँ त्यो भयो। अर्को के भयो भने जुन राष्ट्रिय हाम्रो स्ट्रक्चर छ त्यो क्षमतालाई चाहिँ हामीले अझ स्ट्रेन्थेन गर्नु पर्यो। त्यो स्ट्रेन्थेन गर्ने भनेको आफै अटोमेटिक त हुँदैन। त्यो स्ट्रेन्थेन गर्ने भनेको तपाईँको ह्युम्यानिटेरियन अर्गनाइजेसन जुन इन्टरनेसनल लेभलको अर्गनाइजेसनहरू छ उनीहरूले गर्ने। त्यो भनेको के भने हाम्रो जुन यो देशमै रहेको जुन UN कोअर्डिनेसन टिम छ त्यसले चाहिँ सपोर्ट गर्नु पर्यो। र त्यो भनेको के हो भने ह्युम्यानिटेरियन कोअर्डिनेसन भनेको के भने यो UN-बाट नै हाम्रो रिजोल्युसनबाटै पास भएको छ, जुन चाहिँ 46/182 मा के भनेको छ भने सुरुमा चाहिँ नि राष्ट्रिय सरकारले सम्पूर्ण जिम्मा लिने यो विपदको बेलामा, त्यसपछि यो क्लस्टर सिस्टमलाई एक्टिभेट गरेर क्लस्टरले नेसनल गभर्नमेन्टलाई सपोर्ट गर्ने र त्यो नेसनल गभर्नमेन्टलाई सपोर्ट गर्दाखेरि ग्याप र ओभरल्यापलाई चाहिँ एड्रेस गर्ने र त्यसरी चाहिँ अगाडि बढ्ने भन्ने कुरा। त्यस कारणले यो सिस्टमलाई चाहिँ हामीले तुरुन्तै स्टार्ट गरिहाल्नुपर्छ र अनि त्यसपछि नेसनल गभर्नमेन्टसँग नै इन्टिग्रेट भएर त्यो सिस्टमले काम गर्छ। त्यसपछि बिस्तारै यो कुराहरू चाहिँ अनि डाक्टर साहबहरूले पनि त्यो अक्सिजनको लागि कुनै अक्सिजन प्लान्टमा जाने अथवा कहीँ जाने सेक्युरिटीलाई खोज्नुपर्ने हुँदैन, त्यो सिस्टमले नै एड्रेस गर्छ। अहिले हामी जति पनि कुराकानी गरिरहेका छौँ यो राजधानीकै कुरा गरिरहेका छौँ। दूरदराजको कुरा गर्ने हो भने त्यो अवस्था भयावह नै देखिन्छ। अझै पनि त्यहाँ कोरोना सङ्क्रमित छु भनेर समाजमा भन्न हिचकिचाउने, हेयका दृष्टिले हेरिने, कतिपयले त रोगले लुकाएको पुरै परिवार सङ्क्रमित हुँदा पनि त्यस्ता समाचारहरू आइरहेको छ। अब दूरदराजमा अक्सिजनको अवस्था कस्तो छ भनेर हामीले यहीँबाट अनुमान लगाउन सक्छौँ होला। त्यहाँनिर नि मेरो विचारमा जनशक्ति परिचालनको पनि आवश्यकता होला। स्वयंसेवकहरू, स्वास्थ्यकर्मीहरू कसरी परिचालन हुनुपर्छ यो महामारीमा, विभिन्न दलका नेता कार्यकर्ताहरू, भातृ सङ्गठनहरूको परिचालन कसरी हुनुपर्छ होला, त्यतातर्फ अलिकति बताइदिनुहोस् न। एकदम यो चाहिँ नि अब जस्तो मैले चाहिँ वेस्ट अफ्रिकामा इबोलामा काम गर्दाखेरि सुरुमा के भयो भने अब इन्टरनेसनल अर्गनाइजेसनहरू पनि त्यहाँ आएर उनीहरूले विभिन्न किसिमको पम्पलेटहरू लेखेर पठाउने गरियो। जुन पम्पलेटलाई चाहिँ नि जुन लोकल कम्युनिटी छ, लोकल कम्युनिटीले त्यसलाई स्टिग्माको रूपमा लियो कि त्यसलाई चाहिँ अलिकति दाग धब्बा जस्तो यो हामीलाई चाहिँ होच्याउने किसिमको भन्ने लियो। किनभने उनीहरूको सिस्टम के थियो भने त्यो जुन जुन बडी चाहिँ नि डेथ बडी छ त्यसलाई चाहिँ नि कुनै घरको मान्छे बित्यो भने वा मृत्यु भयो भने सफा गरेर पखालेर अनि त्यहाँ भोज भतेर गर्ने र त्यो गर्ने कुरा थियो। मलाई लाग्छ डाक्टर साहबलाई त्यो कुरा बढी थाहा छ। जुन इबोलामा चाहिँ हामीले टच पनि गर्न हुँदैन, त्यो बडीलाई चाहिँ टच पनि गर्न हुँदैन र टच गर्नसाथ त्यो सुरु हुन्छ। र त्यो सिस्टमलाई हामीले चाहिँ निकाल्नको लागि हामीले के गर्यौँ भने
त्यो कम्युनिटीसँग कोअर्डिनेसन गऱ्यौँ। कम्युनिटी भनेको कस्तो भने त्यहाँको लोकल पोलिटिकल लिडर्स, उनीहरूको चाहिने युथ विङ, अनि चाहिने त्यहाँ चाहिँ अब खास भन्ने हो भने वेस्ट अफ्रिकामा चर्चहरू, उनीहरूले 40% जति चाहिँ धेरै कामहरू गर्छ त्यहाँ। उनीहरूको चर्चको मान्छेहरूलाई हामीले अगाडि राखेर उनीहरूले नै यो कामहरू गरोस् भनेर अनि हामीले सोसियल मोबिलाइजेसनको काम गऱ्यौँ। त्यस्तै हाम्रो नेपालमा के छ भने अहिले के देखियो भने खालि काठमाडौँ र सर्टेन तपाईँको चाहिने जुन प्रोभिन्सको चाहिने हेडक्वार्टरमा मात्र हाम्रो धेरै चाहिने ह्यु एन्ड क्राई अक्सिजन त्यहाँ छैन भने अहिले मुगुको सोरुकोट भन्ने ठाउँमा कसलाई थाहा छ? सखुवा सभाको अथवा चाहिने तपाईँको के अरे सोलुखुम्बुको लोखिम भन्ने ठाउँमा चाहिने कोही गएको छ? कोही पनि गएको छैन होइन। त्यस्तो ठाउँको गर्नको लागि स्वास्थ्य कर्मीहरूले मलाई लाग्छ कि उहाँहरूले आफ्नो गर्ने काम एकदम पुरै गर्नुभएको छ। उहाँहरूले फ्रन्ट लाइनमा चाहे डक्टर होस्, चाहे नर्स होस्, चाहे हेल्थ असिस्टेन्ट होस्, उहाँहरूले सबले गर्नुभएको छ। तर उहाँहरूलाई सपोर्ट गर्नको लागि फेरि पनि सोसियल मोबिलाइजेसन, लजिस्टिक सपोर्ट चाहिँ पूर्ण रूपमा दिनु पर्यो। त्यो चाहिँ नि काठमाडौँमा मात्र होइन कि हरेक गाउँको छेउछाउमा मुगुदेखि कालीकोटदेखि लिएर सखुवा सभादेखि लिएर हरेक ठाउँमा चाहिँ त्यो गरे भने मात्र हाम्रो चाहिँ योलाई केही कम गर्न सकिन्छ। नत्र यसको अवस्था चाहिँ नि पछि गएर झन् हामीले यो हेल्थ सेक्टर र अनि सोसियो इकोनोमीमा चाहिँ ठुलो असर पर्न जान्छ। अब अहिले यसो हेर्ने हो भने दलहरूको आमसभा हुँदा चाहिँ कसले कति कार्यकर्ता उतार्ने राजधानीमा भनेर होडबाजी नै भयो होइन। अस्ति नेकपाको विवाद हुँदाखेरि पुष्पकमल दाहाल प्रचण्डले बढी कार्यकर्ता उतार्ने कि केपी शर्मा ओलीले उतार्ने भनेर कार्यकर्ताहरूको मोबिलाइजेसन पनि भएन भनेर भन्नुभयो। अहिले हामी त अहिले सङ्घीयतामा गएको छौँ नि त, हामीसँग प्रदेश छ, स्थानीय सरकार छ, त्यहाँनिर उनीहरूले काम गर्ने तौर तरिकामा के त्रुटि देख्नु भएको छ? नै मैले त्यही भने नि, उहाँहरूले के सम्झिनुभयो भने अब जुन पावर त आयो, आफ्नो अधिकार चाहिँ नि पाउनुभयो उहाँहरूले, तर कर्तव्य पुरा गर्न चाहिँ उहाँहरूले सक्नु भएन। त्यो कर्तव्य पुरा गर्नलाई के हुन्छ भने एउटा त आफैले सिक्ने हो, एउटा चाहिँ कुनै नेसनल इन्टरनेसनल अनुभवबाट सिक्ने हो। जस्तो हामीले पनि भनौँ न सुरुमा चाहिँ नि मैले काम गर्दाखेरि पनि खासै केही सिकेको थिएन र अहिले चाहिँ नि भनौँ न 5-7वटा देशमा 4-5वटा देशमा इमर्जेन्सीमा काम गर्दाखेरि कसरी उनीहरूले चाहिँ त्यो सिस्टमलाई बिस्तारै इम्प्रुभ गर्दै गयो, कसरी प्रोभन गर्दै गयो र कसरी आफै रोल मोडल हुने, नेताले नै आफैले रोल मोडल हुनु पर्यो, उहाँहरूले नै देखाउन सक्नु पर्यो। जस्तो म तपाईँलाई त्यही अफ्रिकाकै कुरा गर्छु, सुरुमा चाहिँ नि त्यो भ्याक्सिनहरू लगाउनलाई उनीहरू पनि अगाडि आएनन्। इबोलाको जब भ्याक्सिन आयो त्यो गर्दाखेरि उनीहरू अगाडि आएन। त्यसपछि चर्चको लिडरहरूलाई अनि पोलिटिकल लिडरहरूले सम्पूर्णको अगाडि डाक्टर साहबहरूले आफैले इन्जेक्सन लगाएपछि त्यसपछि बिस्तारै बिस्तारै चाहिँ अरू मान्छेहरूले पनि लगाउन सुरु गरे। त्यस कारणले उहाँहरूले आफै रोल मोडल हुनु पर्यो र आफ्नो कार्यकर्तालाई खालि पोलिटिकल मोटिभको लागि मात्र होइन कि जनताको जीवधनको सुरक्षाको लागि पनि उहाँहरूले आह्वान गर्नु पर्यो र उहाँहरूले चाहिँ नि त्यस्तो सजेसनहरू चाहियो भने अरू विज्ञ डाक्टर साहबहरू र अन्य विज्ञहरूसँग लिँदाखेरि राम्रो हुन्छ जस्तो लाग्छ। अब राजनीतिक दलका नेताहरूलाई रोल मोडल हुनु पर्यो भनेर हामीले यहाँ बहस गरिरहँदाखेरि लकडाउनको मापदण्डहरू पालना नगर्ने, उल्लङ्घन गर्ने राजनीतिक दलका नेता कार्यकर्तालाई नै भन्दा हुन्छ। दिनहुँ बैठक चलिरहेछ, चुनाव भइरहेछ यो महामारीको समयमा होइन, झन्डा हल्लाएर चारतारा राखेर दिनहुँ कुदिरहेछन्। ससाना मानिसहरू अत्यावश्यक काम हुँदाखेरि निस्किन सकिरहेको छैनन्। हाम्रोमा उल्टो छ। अब डाक्टर चालिसे, यो हामीले लकडाउन गरिरहेछौँ नि होइन, लकडाउनमै छौँ, अझै 1-2 हप्ता लम्बेला पनि लकडाउन हुँदा पनि सङ्क्रमणको दर घट्न सकिरहेको छैन। अब नयाँ भेरिएन्ट पनि आयो, अब त यो भाइरस म्युटेट हुँदै नयाँ नयाँ खालका स्वरूपमा पनि जाला, त्यसको लागि हामी कति तयार छौँ त? अब भाइरसको कुरा गर्नुहुन्छ नि, म भाइरोलोजीको एक्सपर्ट होइन। लकडाउनले सङ्क्रमण चाहिँ किन नघटाउन सकिरहेको छैन अहिले? यस्तो हुन्छ, हामीले लकडाउन चाहिँ को यो सङ्क्रमण रोक्ने अहिले सबै संसारमाको प्र्याक्टिस हेर्दा उत्तम विकल्प, किनभने यसको सङ्क्रमण दर नै रोक्नुपर्छ। जुन अवस्थामा तपाईँले भनेको जस्तै राजनैतिक दलका कार्यकर्ताहरूले एउटा आमसभाहरू गरिरहनु भएका थियो होइन, तपाईँले नै भन्नुभयो होडबाजी चल्यो एक किसिमको। त्यही बेला हाम्रो वैशाख पर्थ्यो, हेर्नुहोस् सबैको बिहा गर्ने चाहिँ सिजन थियो। हामी सबैलाई के लाग्दो रहेछ भने अरूलाई चाहिँ सङ्क्रमण सर्छ, हाम्रो बिहामा चाहिँ सङ्क्रमण सर्दैन, हामी सार्दैनौँ। त्यो मात्रै होइन, कोहीलाई ज्वरो आयो, हाम्रो अहिले पनि समाजमा के छ, आज खोकी लाग्यो ज्वरो आयो, होइन मलाई यो वैशाख जेठमा यस्तै लाग्छ, मलाई कोरोना भएको छैन। कसैलाई ज्वरो आयो, हेर्नुहोस् हामीले देखिरहेका छौँ, मलाई यो टाइफाइडको ज्वरो हो भने घरमै बसेर टाइफाइडको औषध खाने। यी सबै समग्र रूपमा हेर्दाखेरि अहिले देखेका सिरियस बिरामीहरू त्यो अवस्थाका इन्फेक्सनका बिरामीहरू हो। हामीले अहिले पनि त्यो बेलामा भएका इन्फेक्सनहरू जो चाहिँ हप्ता 2 हप्तामा सिरियस हुनुभयो तिनीहरू अहिले अस्पतालमा भर्ना भइरहनु भएको छ। र यो लकडाउनको असर हेर्न अझ हामीले अब देख्दैछौँ, किनभने अब
ग्राफ र इन्फेक्सन रेट स्लोली कम हुँदैछ र यो डेफिनेटली पनि अहिले लकडाउनको कारणले गर्दा भएको छ। यो लकडाउनको कारण यो अवस्थामा वैशाख कति 15-16बाट लकडाउन सुरु भयो। योभन्दा ढिला गरेको भए अझ सङ्क्रमण दर बढी हुन्थ्यो र हाम्रा स्वास्थ्य संस्थाहरू हाम्रो स्वास्थ्यकर्मीलाई योभन्दा बढी मार खेप्नुपर्ने अवस्था थियो, आउन सक्थ्यो। र भाइरसहरू यस्तो आरएनए भाइरस, यी फ्लू भाइरसहरूको चाहिँ यसको चाहिँ अब नेचरली नै यिनीहरूले चाहिँ जिन म्युटेसनहरू भइरहन्छ। किनभने हामीले अहिले एक किसिमको, किन तपाईँले सुन्नुहुन्छ फ्लूको भ्याक्सिन पनि यो वर्ष लगाएर हुँदैन, किनभने अर्को स्ट्रेन आउँछ, अर्को म्युटेसन हुन्छ र एभ्री इयर फ्लू भ्याक्सिनहरू लगाइरहनुपर्छ। हुनसक्छ कोरोनाको पनि यसरी म्युटेसन आउँदै गर्दाखेरि चाहिँ यसकै अगेन्स्टमा भ्याक्सिनहरू बन्दै जान्छ र यो अन्ततोगत हामीले यसको लागि चाहिँ सधैँ नै भ्याक्सिन लगाइरहनु पर्ने पनि अवस्था हुनसक्छ। र पहिलाको अवस्था र अहिलेमा अलि धेरै, किनभने स्वास्थ्यकर्मीहरूमा अलिकति मनोबल पनि बढी देखिएको छ। किनभने यो नेपाल सरकारलाई एउटा धन्यवाद किन दिनुपर्छ भने सबै स्वास्थ्यकर्मीहरू एकचोटि एटलिस्ट भ्याक्सिनेसन लिइसकेका छन् सबैले। पहिलोमा जुन त्रास डर थियो त्यो चाहिँ अहिले धेरै मात्रामा कम छ। दोस्रो कुरा, स्वास्थ्यकर्मीको मनोबल बढाउनलाई अत्यन्त जरुरी छ अहिले म देख्छु। किनभने हाम्रो डाक्टरहरू सिस्टरहरू जो फ्रन्ट लाइनमा खटिनु भएको छ उहाँहरू बर्न आउट भइसक्नु भएको छ। सधैँ आइसियुमा काम गर्नुपर्ने अवस्था छ। आफ्नै आँखा अगाडि यङ बिरामीहरू मृत्युवरण गरिरहनु भएको छ। यो देख्दाखेरि सबै एज ए ह्युमन बिङ हामीलाई सम फर्म अफ बर्न आउटमा जान्छौँ। यो मनोबल उच्च राख्नु पनि अहिले चाहिँ सरकारको ठुलो दायित्व हो। किनभने हामी कुरा गर्छौँ, भत्ताका कुरा गर्छौँ जुन कागजमा मात्रै सीमित छन्। रियालिटीमा हामीले गएर सोध्यौँ भने आज नै मैले 5जना स्वास्थ्यकर्मीलाई डिफ्रेन्ट अस्पतालमा सोधेको थिएँ मैले कि तपाईँहरूले यो जुन चाहिँ सरकारले निर्णय गरेका भत्ताहरू पाउनुभएको छ, धेरै एन्सर थियो नो। अब हामीले अहिले देख्छौँ स्वास्थ्यकर्मीमा मृत्यु हेर्नुहोस्, अहिले यो रोगसँग लड्दा लड्दै हामीले एभ्रिडे हाम्रो अस्पतालमा 10-12वटा मृत्यु हामीले देखेका छौँ है। सब व्यवस्थापनमा अप्ठ्यारो भइरहेका छन्। यो भनेर मैले जनताहरूलाई चाहिँ डर या कुनै कुरा दिन खोजेको होइन, तर यो सँगसँगै उनका सेक्युरिटीका कुरा हामीले अस्ति भर्खर न्युजमा देख्यौँ, स्वास्थ्यकर्मीहरू इमर्जेन्सीमा पिटिए। यी कुराहरूलाई पनि हामीले चाहिँ यो सरकारले ध्यान दिनु जरुरी छ। अहिलेका फ्रन्टलाइनहरू भनेका स्वास्थ्यकर्मी हुन् र उनीहरूलाई हौसला र उनीहरूको सुरक्षा दुइटै कुरा जरुरी छ। अब यो त भयो तपाईँ टिचिङ अस्पतालको कोअर्डिनेटरका नाताले मैले प्रश्नहरू राखिरहेको छु। अब अलिकति काठमाडौँ बाहिरका स्वास्थ्य संस्थाको पिक्चर कस्तो छ, त्यतातर्फ सरकारले गर्नुपर्ने के हुन्छ होला? किन भन्दा अहिले त कोभिड भनेको टिचिङ अस्पताल, टिको अस्पताल र काठमाडौँको 1-2 अस्पतालमा मात्रै छ भने जसरी हामी कुराकानी गरिरहेका छौँ। सरकारका तर्फबाट पनि नीतिहरू पनि त्यसरी नै बन्छ। दूरदराजका स्वास्थ्य संस्थाहरूलाई एम्पावर गर्नको लागि, स्ट्रेन्थन गर्नको लागि ढिला भएको छैन? अब यस्तो छ, महामारीको बेलामा हामीले इम्पावरमेन्ट गर्ने अथवा रिसोर्स एड गर्ने भन्दा पनि व्यवस्थापनको कुरा आउँछ। स्वास्थ्य मन्त्रालयले मलाई लाग्छ उहाँको संयन्त्र भनेको ग्रासरुट लेभलसम्म छ, आफ्ना प्रदेशको हिसाबले जिल्ला स्तरमा। र हामीले के बुझ्नु जरुरी छ भने स्वास्थ्य मन्त्रालयको संयन्त्रले प्रिभेन्टिभ एस्पेक्टमा धेरै काम गरेको छ। तपाईँले भ्याक्सिनेसनका प्रोग्रामहरू होला, सेफ मदरहुडका कुराहरू गरेको छ। तर ग्राउन्ड रुट लेभलमा र गाउँ लेभलको तल्लो लेभलसम्ममा क्युरेटिभ र ट्रिटमेन्ट एस्पेक्टमा कहीँ न कहीँ स्वास्थ्य मन्त्रालय चुकेकै छ। किनभने सरकारी संयन्त्रहरू चुकेका छन् र धेरै जसो क्युरेटिभ र यो डायग्नोस्टिक एन्ड क्युरेटिभ सर्भिसहरू चाहिँ प्राइभेट सेक्टरले दिएको छ अहिले हामीले देख्छौँ। र यो अवस्थामा मलाई लाग्छ स्वास्थ्य मन्त्रालय अथवा सरकारले पनि जुन चाहिँ अब निजी अस्पतालहरू अथवा निजी चिकित्सकहरू जो चाहिँ हाम्रो दूरदराजमा बसेर काम गरेको रहेछ, यी चिकित्सक र यी स्वास्थ्य संस्थालाई केही गरी सरकारी संयन्त्रभित्र ल्याउन जरुरी छ। किनभने प्रिभेन्टिभ एस्पेक्टमा उहाँले धेरै काम गर्नुभएको छ र यो हिसाबमा यो संसारमै पनि एउटा नमुना छ नेपाल होइन। भ्याक्सिन कभरेज राम्रो छ, सुरक्षित मातृत्व, चाइल्ड हेल्थ, यी कुराहरूमा हामी चेतना फैलाउने काम गरेका छौँ। तर डायग्नोसिस गर्ने र क्योर गर्ने हिसाबमा चाहिँ हामीले कुनै न कुनै चाहिँ निजी क्षेत्रसँग पनि साझेदारी गरेर अगाडि बढ्नुपर्छ। यो भन्दा केही भएको छैन होइन। पहिलो वेभ आउनुभन्दा अगाडि एउटा पनि डायग्नोस्टिक सेन्टर नभएको, पिसिआर ल्याब नभएको ठाउँमा हामी 80-82वटा पिसिआर ल्याब हामीले बनाइसकेका छौँ। त्यस कारणले उपचार मात्रै होइन, साथसाथै प्रिभेन्सन पनि कसरी गर्ने होइन। सङ्क्रमितहरूलाई चाहिँ अब तपाईँले भन्नुभयो भने आइसोलेसन सेन्टर, हाम्रो जनप्रतिनिधिहरू अहिले अक्सिजन सहितको आइसोलेसन सेन्टर बनायो भनेर खुसीको मान्नुहुन्छ। होइन, आइसोलेसन भनेको तपाईँलाई सङ्क्रमण फैलिनलाई रोक्नेलाई बनाउने। मानौँ हाम्रो घरमा एउटा घरमा 4जना व्यक्ति हुनुहुन्छ, 1जना सङ्क्रमित हुनुभयो, उहाँहरूको आफ्नो सामाजिक हिसाबले एउटै कोठामा बस्नुपर्छ भने अरूलाई नि त सर्न सक्छ नि। त्यो अवस्थामा जनप्रतिनिधिहरूलाई त्यो जानकारी भएर उहाँलाई चाहिँ छुट्टै आइसोलेसनमा राखेर सङ्क्रमण फैलिनबाट रोक्न सक्नुहुन्छ। तर उहाँले 10वटा अक्सिजन लगेर आइसोलेसन सेन्टरमा राखेर उपचार हुन सक्दैन। जो बिरामीलाई अक्सिजन आवश्यकता पर्छ ऊ भनेको कोभिडको धेरै सिरियस बिरामी हो।
र त्यो बिरामीलाई चाहिँ तपाईँले चाहिँ सम्बन्धित अस्पतालसम्म उपचार गराउन ठाउँसम्म कसरी उसलाई ट्रान्सपोर्ट गर्ने, अक्सिजन सहितको एम्बुलेन्सहरू राख्ने कि ती संयन्त्रहरू बनाउन जरुरी देखिन्छ। र हस्पिटल सबै गाउँ लेभलमा पुर्याउन सकिँदैन, तर गाउँ लेभलमा तपाईँले प्रिभेन्सनको लागि आइसोलेसन सेन्टरहरू बनाउन सकिन्छ, जहाँ चाहिँ एउटा स्वास्थ्यकर्मीको रेखदेखमा रहन सक्छ र सिरियस भइहाल्नु भयो भने उसलाई चाहिँ अस्पतालसम्म पुर्याउने व्यवस्था गर्न जरुरी छ। र अस्पतालमा अक्सिजन भनेको अब मैले यसमा किन जोडेँ भने अक्सिजन भनेको औषधि हो, यसका सर्टेन डोज हुन्छन्, यसलाई दिने तरिका छन्। नेजल क्यानुलाबाट 1 लिटर र 2 लिटरमा दिने हो कि, फेस मास्क लगाउने हो कि, हैन, रिजर्भोयर ब्याग दिने हो कि, बाइप्यापमा राख्ने हो कि, यो भनेको सम्बन्धित चिकित्सकले डिसाइड गर्ने कुराहरू हो। 2टा सिलिन्डर घरमा बसेर तातो पानीको बाफ लिएको जस्तो अक्सिजन खोलेर हामी बच्नेवाला छैनौँ, अथवा उहाँलाई त्यो तपाईँले यदि गर्नुभयो र कसैले यो सुझाव दिनुहुन्छ भने त्यो साह्रै ठुलो गलत हुन जान्छ। अहिले हामीले यसो हेर्दाखेरि नि सरकार आफ्नो प्राथमिकता छुट्याउन चुकेको हो त, त्यसो भए कि आइसोलेसन सेन्टरहरू पनि प्यारलली बनाइरहनु पर्थ्यो, स्ट्रेन्थन गरिरहनु पर्थ्यो, अक्सिजन सप्लाईलाई पनि यथास्थितिमा अझै अगाडि बढ्न दिनु पर्थ्यो, ट्रिटमेन्टमा पनि त्यसरी नै जानु पर्थ्यो होला। सरकारले बुदागत रूपमा आफ्नो प्राथमिकता छुट्याउन नसकेर यो जसले जे पनि काम गरेको जस्तो देखिएको सतहमा जो पनि बिजी छ तर नतिजा छैन, सङ्क्रमण बढेको बढै छ। एकदमै तपाईँले सही भन्नुभयो। यो रोगसँग लड्नलाई एउटा कुरा यसको इन्फेक्टिभिटीको चेनलाई ब्रेक गर्नैपर्छ। त्यो ब्रेक भनेको जब हामी बाहिर कुनै देशमा चाहिँ इन्फेक्सन बढ्यो, अहिले भारतकै कुरा गरौँ, त्यहाँ लहर बढ्यो भने ती आउने कुराहरूलाई रोक्न सक्नु पर्यो, 1 नम्बर। दोस्रो, हाम्रो देशभित्र भएका इन्फेक्सन भएका व्यक्तिहरूको पहिचान गर्न सक्नु पर्यो, त्यो भनेको टेस्टिङ हो, हैन। त्यसपछि त्यो टेस्ट गरिसकेपछि 2टा विकल्प, आइदर घरमा नै आइसोलेटेड अवस्थामा बस्न सक्ने अवस्थाको बिरामीलाई घरमा चाहिँ सुसूचित तरिकाले राख्नु पर्यो, र त्यो अवस्था छैन भने चाहिँ त्यहाँका जनप्रतिनिधि, लोकल त्यहाँका जो लिडरहरू छन् उनीहरूले ती व्यक्तिहरूलाई चाहिँ राख्ने आइसोलेसन सेन्टर बनाउन सक्नु पर्यो, ताकि तीबाट अरू सङ्क्रमित नहुन्। अब तपाईँले अस्पताल त धेरै सिरियस बिरामीहरूमा तपाईँले देख्नुहुन्छ 80-90% बिरामीहरू घरमै बसेर ठिक हुनुभएको छ, यो भाइरल इन्फेक्सन हो। तर 10% व्यक्ति जसलाई उपचार चाहिन्छ उसलाई नै सम्बन्धित उपचारसम्म पुर्याउने पनि अनि त्यसपछि मेकानिजम चाहियो। त्यसपछि अरू रिसोर्सहरू चाहिँ हामीले ट्रिटमेन्टमा फोकस गर्नुपर्छ। र ट्रिटमेन्ट भनेको नै अहिले देखिएकोमा अब अक्सिजन नै देखियो, हैन, धेरै जसो बिरामीलाई अक्सिजनको आवश्यकता पर्यो। र अब यो देखिसकेपछि र हाम्रो डिमान्डहरू चाहिँ प्रोडक्सन रेटभन्दा बढी भइसकेपछि 2टा कुरा, पहिलो कुरा हामीले आफ्नो रिसोर्स मोबिलाइज गर्न सक्छौँ कि सक्दैनौँ आफ्नो संयन्त्रहरू युज गरेर। तपाईँले अहिले अक्सिजन उत्पादन हुने प्लान्टमा सरकारले चाहिँ हस्तक्षेप गरेको छ कि छैन, तपाईँ त्यहाँबाट उत्पादन भएका चिजहरू कालोबजारी भइरहेछ कि छैन, यो कुराहरू चाहिँ तपाईँले सरकारले कन्ट्रोल गर्नु पर्यो। भनेपछि हामीलाई चाहिने पर्याप्त अक्सिजन हामी यही उत्पादन गर्न सक्छौँ, त्यसको सही सदुपयोग भयो भने मात्रै। म एउटा CCMCको मिटिङमा जाने मौका पाएको थिएँ, अस्पतालबाट रिप्रेजेन्टेसन गरेर। त्यहाँ अक्सिजन उत्पादक साथीहरू पनि हुनुहुन्थ्यो र स्वास्थ्य मन्त्रालयको प्रतिनिधि सबैजना हुनुहुन्थ्यो। त्यसमा हामीले के बुझ्यौँ भने हाम्रो अहिले जति डिमान्ड छ काठमाडौँ उपत्यकाभित्र त्यसको हाफ मात्रै प्रडक्सन हामीसित हुन्छ। अब यो अवस्थामा गर्नुपर्ने के थियो भने जब हाम्रा रिसोर्सले हामी भ्याउँदैनौँ भन्यो भने त्यसलाई क्यापेसिटी बिल्डअप गर्नु पर्यो। क्यापेसिटी बिल्डअप गर्न हामी आफै सक्छौँ कि हामीले हारगुहार गर्नु पर्यो, अब कसैलाई सहयोग माग्नु पर्यो। हो, महामारीको बेलामा यो डिसिजन र राइटली डिसिजन गर्नु चाहिँ जरुरी छ। जब हामी आफ्नो क्यापेसिटीबाट चाहिँ हाम्रा समस्याहरू समाधान गर्न सक्दैनौँ भने समयमा नै हामीले अन्तर्राष्ट्रिय दात्री निकाय, तपाईलाई के लाग्छ हाम्रो क्यापेसिटी भन्दा बाहिर गइसक्यो यो महामारी? मैले तपाईँलाई भने हाम्रो बुझाइ के छ भने हाम्रो अहिले जति प्रोडक्सन छ त्योभन्दा बढी डिमान्ड छ। डिमान्ड किन भयो भने यो डिमान्ड अस्पतालबाट मात्रै आएन, पब्लिकबाट आयो, यो डिमान्ड सभासदज्यूबाट आयो, सञ्चय गर्ने बानीले पनि। हजुर, यो डिमान्ड तपाईँको जिल्लाको सिडिओबाट आयो, हैन, जनप्रतिनिधिज्यूबाट। प्रत्येक गाउँपालिकामा हामीलाई अक्सिजन सहितको आइसोलेसन सेन्टर बनाएर तपाईँले जनतालाई देखाउनु पर्यो। यो एक किसिमको पोलिटिकल स्टन्ट भयो अहिले कि मैले अक्सिजन तपाईँहरूको लागि ल्याइदिएको छु। होइन, उहाँहरूले 5 वर्षदेखि उहाँ जनप्रतिनिधि हुनुहुन्थ्यो भने यो कुरा पहिले नै प्लान गर्नुपर्छ। महामारीको बेलामा जुन अत्यावश्यक चिजहरूलाई होल्डिङ गरेर यो एउटा अब केओस्टिक सिचुएसन भयो, किनभने बिरामीले नपाउने, यतापट्टि अस्पतालहरू आफ्नो फुल क्यापेसिटीमा चल्न नसक्ने, त्यसकै अभावमा अर्कोतिर भनेपछि पहुँचवाला मान्छे, मैले पहुँचवाला मान्छे किन भने सर्टेन बेलामा हामीले सुन्यौँ, यो मिडियामा आएको छ, नभए हाम्रा सेन्टरमा भएका अस्पतालका निर्देशकहरूले फेसबुकमा रोइ कराइ गर्नुपर्ने थिएन। म तपाईँलाई भन्छु, आज बुटवलको होस्, ट्रमा सेन्टरको होस्, होइन, हामी आफै पनि
एभ्री डे यो चिजको लागि सरकारलाई हारगुहार गर्नुपर्ने अवस्था थिएन। यो सबै संयन्त्रले काम गरेको भए। तर यहाँ के छ भन्दाखेरि यो तब उहाँ सरले सुभाष सरले भनेको जस्तै कोअर्डिनेसनको अभाव भयो। डिफ्रेन्स महामारीमा अब मानिसहरूलाई डर पनि हुन्छ होइन, सरकारसँग गयो भने मैले उपचार पाउँछु भन्ने त्यो आत्मविश्वास नभएर पनि हुनसक्छ मानिसहरूले होर्डिङ गरेका। खैर अब अलिकति अन्तिममा पनि छौँ। म यसो एउटा सानो राखेँ त हजुरलाई यसमा, अब होर्डिङ गरेको व्यक्तिले त्यो होर्डिङ गरिराख्ने हो कि सहजताको लागि अब गएर चाहिँ डोनेसन दिने हो त? सरकारको अगाडि अब बुझाउनु पनि त जरुरी छ। तपाईँलाई अक्सिजन चाहिने बिरामीले 2 सिलिन्डरले उहाँलाई पुग्नेवाला छैन। तपाईँलाई घटीमा पनि 7-10 दिन कहिलेकाहीँ एकदम हाई फ्लो अक्सिजन, म तपाईँलाई भनिदिन्छु हाम्रो हाइट जस्ता सिलिन्डर मैले देखेको छु। म बाटोमा हिँड्दा मोटरसाइकलमा क्यारी गरेको छन्, 3-3 जनाले बोक्नुपर्छ 7 क्युबिक लिटरको अक्सिजन। यदि तपाईँलाई आवश्यकता पऱ्यो भने त्यो सिलिन्डर 3 घन्टामा खाली हुन्छ, हाई फ्लो अक्सिजन चाहियो भने। होइन तपाईँलाई लो फ्लोमा 5 लिटर पर मिनटमा राख्यो भने त्यो 1 दिन पनि पुग्दैन, त्यसले 20 घन्टा पुग्नेवाला छ। अस्पताल त जानै पर्छ, अस्पताल जानै पर्छ। जब तपाईँ अस्पताल जानै पर्छ भने अहिले अस्पताललाई डिफिकल्ट हुने गरी घर घरमा किन होल्डिङ गर्नुहुन्छ? तपाईँ हुनुहुन्थ्यो होला, तपाईँ त्यो बेलामा तपाईँ एक्सेस थियो होला, तपाईँले किन्न सक्नुभयो। तर यी अक्सिजन किनेर घरमा राखेकाले तपाईँलाई बचाउनेवाला छैनन्। यो कुरा चाहिँ सबै जनताले के बुझ्नु जरुरी छ भने अहिले महामारीको बेलामा यी रिसोर्सहरूलाई होल्ड नगरिदिनु होला, यसलाई सरकारी संयन्त्रमा छिराइदिनु भयो भने जहाँ आवश्यकता छ त्यहाँको मान्छेहरूले पाउँछन्। र अस्पताललाई तपाईँले फङ्सनालिटी दिनुभयो भने बेड बढाउने क्यापेसिटी उहाँसँग छ। तपाईँले भनेको जस्तै कति अस्पतालहरूले अहिले बेड आफ्नो क्यापेसिटी बढाउन सक्छन् होला, तर यसको लिमिटेसनले गरिरहन छैनन् भने यो तपाईँको हेल्प हुने हो। ठिक छ, जनतालाई पनि नियम कानुनमा बाँध्ने त फेरि सरकारले नै हो नि होइन। व्यक्तिलाई सिलिन्डर लिएर उसले पहुँचका आधारमा कसरी घरसम्म लिएर जान सक्यो त मोटरसाइकलमा राखेर होइन, जबकि अस्पतालहरू अक्सिजनको अभावमा आफ्नो फुल क्षमतामा काम गर्न सकिरहेका छैनन्। बिरामीलाई गेटबाटै फर्काइरहनु परेको छ। यो निरीक्षण गर्ने, यसलाई रेगुलेट गर्ने जिम्मा त फेरि घुमिफेरि सरकारसँगै आउँछ कि। सुभाषजीसँग नि अब यो विपद भयो, कोरोनाका कारण मानिसहरूले ज्यान गुमाइरहेका छन् होइन, मृत्यु त एउटा कुरा भयो, यस्ता विपदपछि अरू पनि दीर्घकालीन समस्याहरू सङ्कटहरू कुनै पनि मुलुकले सामना गर्नुपर्छ होला। अब यो विपदपछि आउने अरू समस्या समाधान गर्नको लागि हामीले के गर्नु पर्ला? अब यो कोरोना पछि हामी कस्ता कस्ता समस्यामा फस्न सक्छौँ? अब यो के छ भने अब यो पनि मैले तपाईँलाई अब प्रुभन जुन इमर्जेन्सीमा काम गरेर प्रुभन भएको चिज हो। जस्तो मैले तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। खास गरेर वेस्ट अफ्रिकाको 3वटा देश गिनी, लाइबेरिया र सिएरा लियोन, जसको जनसङ्ख्या मलाई लाग्छ करिब 2 करोड जति छ। त्यहाँ चाहिँ के भयो भने 2014 देखि 2016 को बिगिनिङसम्म यो इबोलाले 28,000 प्लस मान्छेहरू एफेक्टेड भयो। त्यसमध्ये चाहिँ नि 11,000 प्लस मान्छेहरूको मृत्यु भयो। तर त्यसले गर्दाखेरि पछि के भयो भने 2टा समस्या आयो। एउटा चाहिँ नि स्वास्थ्य समस्या आयो, एउटा चाहिँ नि सोसियो इकोनोमिक तपाईँको आर्थिक र सामाजिक समस्या आयो। अब तपाईँको स्वास्थ्य समस्यामा के भयो भने करिब चाहिँ 17,000 मान्छेहरू चाहिँ नि विभिन्न लङ टर्म स्वास्थ्य समस्याबाट उनीहरू पीडित भए। र त्यसमध्ये एउटा ठुलो समस्या भनेको आँखाको समस्या चाहिँ सबभन्दा ठुलो उहाँहरूलाई, र अन्य समस्याहरू। त्यस्तै चाहिँ नि करिब 4,000 आमाहरूको चाहिँ नि मृत्यु भयो त्यो इबोलाले गर्दाखेरि। करिब 500 जना स्वास्थ्यकर्मीहरू मृत्यु हुनुभयो त्यसको हेल्थ इफेक्ट त्यसमा चाहिँ। अनि करिब 15,000 मान्छेहरूको चाहिँ त्यो टिबी अनि त्यो चाहिँ नि विभिन्न किसिमको रोगहरूबाट उहाँहरूको मृत्यु भयो। र त्यही देशमा हामीले सोसियो इकोनोमिक हेर्दाखेरि कस्तो भयो भने करिब 30-35 लाख मान्छेहरू फुड सेक्युरिटीको सिचुएसनबाट भयो। जस्तो म नेपालमा पनि के भन्छु भने अहिले तपाईँको अलरेडी हाम्रो सुदूरपश्चिमको, मध्यपश्चिमको जिल्लाहरू, कर्णालीको जिल्लाहरूदेखि लिएर पूर्वको पहाडी जिल्लाहरूमा फुड सेक्युरिटीको ठुलो समस्या छ। त्यो समस्या चाहिँ एउटा विकराल हुन्छ। अब साथसाथै के हुन्छ भने यसले गर्दाखेरि मान्छेको अब मुभमेन्ट पनि छैन। अहिले तपाईँको चाहिँ नि माइग्रेसन भएर इन्डिया गएर कमाउने पनि छैन। एउटा फुड सेक्युरिटीको ठुलो समस्या हुन्छ। दैनिक ज्यालादारीको पनि समस्या छ। फुड सेक्युरिटीको एउटा ठुलो समस्या हुन्छ। अब जिडिपीमा त यसले ठुलो नै असर पार्छ हेर्नुहोस्, जुन चाहिँ अब मलाई लाग्छ इकोनोमिक्सहरूले। तर लाइबेरिया र त्यो देशहरूमा करिब 3700 मिलियन डलरको चाहिँ उनीहरूको लस भएको थियो त्यो बेलामा। 3,700 मिलियन डलरको चाहिँ लस भएको थियो। त्यस्तै 40 लाख जति मान्छेहरू फुड सेक्युरिटीबाट पीडित भएको थियो। अब नेपालमा यो सबै कुराहरू नै हुन्छ। त्यसको साथसाथै तपाईँको न्युट्रिसनको, बच्चाहरूको न्युट्रिसनको प्रब्लम, जुन अब 1000 डेज जुन अहिले चाहिँ हाम्रो महिला बालबालिकाहरूको लागि जुन कार्यक्रम छ त्यो चाहिँ एकदमै एफेक्टेड हुन्छ होइन। त्यस्तै प्रकारले तपाईँको वाटर सेनिटेसनको प्रोग्रामहरू हुन्छ होइन। फुड सेक्युरिटीको त हुने नै भयो। यो यावत कुराहरूले गर्दाखेरि
त्यो ठुलो चाहिँ हेल्थ कन्सिक्वेन्सेस र सोसियो इकोनोमिक कन्सिक्वेन्सेस हुन्छ। त्यसको लागि पनि अहिलेदेखि नै मैले अहिले नै भने नि त त्यो सिस्टमेटिक एप्रोच अपनायो भने उनीहरूले गभर्मेन्टसँग मिलेर के प्लान गर्छ भने आफ्टर माथ अफ कोभिड-19 के अर्को चाहिँ त्यस किनभने जस्तो डाक्टर साहबले भने जस्तो अब यो घट्दै गएपछि त केही समयपछि त नर्मल हुन्छ नि त। नर्मल भएपछि ठ्याक्कै आजको भोलि त डेभलपमेन्टको काम गर्न सकिँदैन। त्यस कारणले डेभलपमेन्टको काम पनि अहिलेदेखि नै प्लान गरेर विभिन्न किसिमको दात्री संस्था, एनजिओ, आइएनजिओ र सरकारले चाहिँ नि अब यसपछि के गर्ने भन्ने गर्नको लागि नै अहिले नै सिस्टमेटिक एप्रोच गरेर गभर्मेन्टले त्योलाई इन्टिग्रेट गर्नुपर्छ अहिलेदेखि नै। त्यसपछि मात्र यो चाहिँ कोभिड पछि चाहिँ अनि अवस्था चाहिँ सामान्यतिर जान्छ, नत्र स्थिति चाहिँ अझ फेरि कम्प्लिकेटेड हुने। भनेपछि सरकारले सही समयमै कुनै पनि हस्तक्षेपकारी भूमिका निभाउन सकेन भने कोभिड-19ले मृत्यु भएका मानिसहरूको सङ्ख्याभन्दा अरू एउटा विपद पनि आइलाग्न सक्छ होइन त। जसरी अब दीर्घका रोगीहरूलाई के हुने, उनीहरूको हेल्थ कसरी अगाडि बढ्छ त्यो पनि समस्या छ। अहिले नै देखिएको छ HIV का बिरामीहरूले खाने औषधि पाइरहेका छैनन् भन्ने खालकाहरू भनेपछि त सँगसँगै अरू विषयमा पनि त अहिले हामीले प्राथमिकता त सेट गर्नुपर्ने रहेछ। सरकारले त्यसरी काम गरे पाउनु भएको छ? गरेको छैन अहिले। किन गरेको छैन भने होइन अक्सिजनको जो मैले त्यही भने नि डाक्टर साहबहरूले फोन गरेर मलाई 100वटा अक्सिजन पठाइदेऊ भनेर त्यो सिस्टम हामीले किन बनायौँ त? मैले मेरो अनुरोध के छ भने लिडरसिपले सबैलाई खुसी पार्न सक्दैन। लिडरसिपले के गर्नु पर्यो भने जहाँ रियल निड छ त्यो ठाउँमा चाहिँ नि ठ्याक्क के गर्नुपर्ने हो। आफ्नो जुन सिस्टमले जुन अब सरकारमा पनि सम्पूर्ण मान्छेहरू हुनुहुन्छ, डाक्टर साहबहरूदेखि लिएर विभिन्न ब्युरोक्रेटहरू हुनुहुन्छ, उहाँहरूसँग सल्लाह गर्ने। त्यसपछि चाहिँ UN सिस्टमलाई पनि इन्भाइट गर्ने, डोनरहरूलाई इन्भाइट गरेर ठ्याक्क कुन किसिमले अहिलेको इमर्जेन्सीलाई कसरी ट्याकल गर्ने र इमर्जेन्सी पछि डेभलपमेन्ट वर्कलाई कसरी गर्ने भन्ने कुरा यो संसारमै प्रोभन स्ट्रक्चर छ। त्यो स्ट्रक्चरलाई सरकारले नै अग्रसरता लिएर अगाडि बढ्यो भने यो समस्या चाहिँ समाधान गर्न सकिन्छ। अब अलिकति अन्तिममा नै तपाईँसँग त पाकिस्तानको भुइँचालोलाई व्यवस्थापन गरेको अनुभव पनि छ, वेस्ट अफ्रिकामा इबोला लगायतका पेन्डेमिकलाई पनि डिल गरेको अनुभव छ। अब अफ्रिका भनेर हामीले यहाँबाट हेयका दृष्टिले हेर्छौँ होइन, हामीभन्दा गरिब खान नपाउने भनेर, तर त्यहाँको त्यो व्यवस्थापकीय क्षमताबाट हामीले के सिक्नुपर्छ आजको दिनमा हाम्रो नेतृत्वले? होइन व्यवस्था त्यहाँ के भएको थियो जस कारणले गर्दा इबोला त भनौँ न भ्यानिसै भयो, हामीले कसरी के टेकअवे लिने? होइन मैले के गर्नु पर्यो भने सबभन्दा पहिला मैले एउटा कुरा के भने समुदायलाई चाहिँ नि एकदम संलग्नता गर्नु पर्यो, एकदम त्यो सोसियल मोबिलाइजेसन त्यो काम गर्नु पर्यो। अनि अहिले नै के गर्नु पर्यो भने सुरुदेखि नै हेल्थ इमर्जेन्सी प्लस यो चाहिँ नि एकदमै वाइडर किसिमको इमर्जेन्सी हो भनेर यसलाई चाहिँ डिक्लेयर गर्ने, सो द्याट फुड सेक्युरिटीदेखि लिएर तपाईँको हेल्थ अरू के अरे एजुकेसनदेखि लिएर प्रोटेक्सनदेखि लिएर लजिस्टिकदेखि लिएर सबै कुराहरू चाहिँ एड्रेस हुन्छ। अनि अर्को कुरा चाहिँ नि नेसनल जुन क्यापेसिटी छ नि, रेस्पोन्स क्यापेसिटी छ, त्यसलाई स्ट्रेन्थेन गर्नको लागि हामीले के गर्नु पर्यो भने विभिन्न डोनरदेखि लिएर रिजनल सपोर्टहरू के छ र नेपालमै पनि भएको चाहिँ नि जुन भनौँ न एक्स स्टाफहरू हुनुहुन्छ, नेपाल सरकारकै मान्छेहरू हुनुहुन्छ या UN, INGO, NGO को मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई पनि युटिलाइज गर्नु पर्यो। एउटा त्यो पनि गर्न सकिन्छ। अनि अर्को के गर्नु पर्यो भने जुन राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चाहिँ हामीले कुरो गरेर के गर्नु पर्यो भने यो चाहिँ नि एउटा ठुलो किसिमको इमर्जेन्सी हो भनेर त्यो गर्नु पर्यो। अनि अर्को कुरा एउटा एकदम महत्त्वपूर्ण कुरा नेपाल सरकारले पनि के गर्न जरुरी छ भने यो ग्लोबल लिडरसिप छैन यसमा। अहिले जुन कोभिड-19मा ग्लोबल लिडरसिप छैन, किनभने देशले आफ्नो हिसाबले चाहिँ बोर्डरहरूलाई चाहिँ क्लोज गरेको छ र अहिले चाहिँ हाम्रो केमा बढी ध्यान छ भने आफ्नो नागरिकलाई बचाउने, ट्रिटमेन्ट भन्दा पनि आफ्नो नागरिकलाई बचाउनेमा बढी छ। त्यस कारणले यो एडभोकेसी के गर्नु पर्यो भने उनीहरूको नागरिकलाई त बचाउने नै हो, तर डेभलपिङ कन्ट्रीहरूलाई चाहिँ नि यो ट्रिटमेन्टदेखि लिएर भ्याक्सिनेसनदेखि लिएर यो कुरामा चाहिँ अलिकति हाम्रो नेपाल सरकारले आफैले एडभोकेसी गर्नु पर्यो, यहाँको डोनरहरूलाई एडभोकेसी गर्नु पर्यो र आफ्नो राजदूतहरू मार्फत UN-मा त्यो ठाउँमा चाहिँ यहाँनिर नि तपाईँले अघि यो समुदायलाई पनि अलिकति परिचालन गर्नु पर्यो भनेर भनिरहँदा नि अहिले सामाजिक सञ्जालहरू हेर्ने हो भने प्रत्येक घरका एक व्यक्तिहरू चाहिँ अगुवा जस्तो भनेर अक्सिजन चाहिएमा यति नम्बरमा सम्पर्क गर्नु होला होइन, अथवा यो प्लान्ट हामी यसरी बनाउँदैछौँ भनेर यो मानिसहरूको सक्रियता अक्सिजनहरू उनीहरूले पनि होर्डिङ गरेका हुन सक्छन्, हुन त त्यो सङ्क्रमितलाई नै दिने होला। त्यो महामारीको समयमा त्यो गरिनु कतिको आवश्यक हो? जस्तो विभिन्न व्यक्तिले अलिकति समाजका टाठाबाठाहरूले आफ्नो तर्फबाट अभियानहरू चलाइरहेछन् नि, यसले यो होइन मलाई लाग्छ कि डाक्टर साहबले भने जस्तो प्रायोरिटी केमा छ त? अहिले प्रायोरिटी चाहिँ नि अक्सिजन होल्ड गर्ने हो भने नि त त्यसलाई सिस्टममा राखेर, जस्तो अघि डाक्टर साहबले भन्नुभयो
यो क्यापेसिटी जुन काठमाडौँको छ यो 50% मा त उत्पादन भइरहेछ, तर फुल फ्लेजमा उत्पादन गर्नुको लागि गभर्मेन्टको पूर्ण सपोर्ट हुनु पर्यो र त्यसरी मोटरसाइकलमा लग्नेदेखि लिएर घरमा होल्डिङ गरेर राख्नेलाई चाहिँ हटाउनु पर्यो र सेम टाइम गभर्मेन्टदेखि लिएर गैर सरकारी संस्थादेखि लिएर सबैले के गर्नु पर्यो भने यसरी जस्तो डाक्टर साहबले अघि भन्नुभयो जस्तो यो अक्सिजनले चाहिँ तपाईँको ज्यान बचाउँदैन, यसले झन् चाहिँ तपाईँलाई बढी चाहिने स्वास्थ्य समस्या निम्त्याउँछ भनेर एउटा सोसियल मोबिलाइजेसन टाइपको एउटा मेसेजिङ जानु पर्यो। त्यो मेसेजिङ जाँदाखेरि के हुन्छ भने उहाँहरूले अक्सिजन होल्ड गरेर आफू पपुलर हुने अथवा चाहिँ सर्टेन नेता अथवा कोही सांसद नगरपालिकाको मेयर साहब फलाना ढिस्कानाले गर्नुभन्दा एउटा पोजिटिभ मेसेज जानु पर्यो। त्यसले गर्दाखेरि समुदाय पनि एक्टिभेट हुन्छ, त्यो समुदायको अगुवाहरूले समुदायलाई पोजिटिभ उसमा एक्टिभेट गर्नु पर्यो, न कि अक्सिजन दिने। किनभने अक्सिजनको बारेमा त हामीलाई एबिसिडी थाहा छैन नि, उहाँ त डाक्टर साहबहरू जस्तो एक्सपर्ट मान्छेलाई थाहा छ कति दिने के दिने, किनभने अक्सिजन दिने बेलासम्म त तपाईँको सायद 95-98 नै देखाउँछ, तर भित्र खत्म भइसकेको त हामीलाई थाहा हुँदैन। त्यस कारणले पोजिटिभ मेसेज दिनको लागि एउटा पोजिटिभ किसिमको मेसेजिङ जुन सरकारले गैर सरकारी संस्था र अन्य संस्थाहरूले दिन सक्छ त्यो गर्न जरुरी छ। ठिक छ, सकेसम्म सरकारी संयन्त्रहरूलाई आधिकारिक संयन्त्रहरूलाई बलियो बनाउने प्रयास गरौँ र व्यक्ति आफू बलियो भनेर प्रख्यात हुने होड चाहिँ हामी सबैले त्यागौँ होइन। यहाँ दुवैजनालाई समय अनि विचारका लागि धन्यवाद। धन्यवाद। आजको एपी सेन्टरमा कोरोना महामारीसँग जुझ्नका लागि सरकारले लिएका रणनीति कस्तो छ, अहिले समुदाय स्तरमा कसरी काम हुनुपर्छ, एउटा व्यक्ति यो महामारीलाई अन्त्य गर्नका लागि कसरी सघाउन सक्छ, यिनै समसामयिक विषयमा आज हामीले छलफल गऱ्यौँ। अर्को हप्ता अर्को विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।